dimineața, mereu Ciuțeana, de Florin și Vlogma. Asta o azi, să pe dar sunt în zălăt. Asta mă le-a zără mai. Ecdă mă cito, bani răpăr un ecdă mă mito, bret. Omlet toast cu recipe, și al gana goi de cățu, iar de mai le-a nesă. Eti, se mai le-a bret la le-a cățu. Antes pas mai le-a uita anda la le-a cățu, azi o le-a afna avisita anta le-a nesă gânta, mă la ce eti bai pupță. Eti nei, bani nu goi de cățu mai le-a ten. Te vara. अनि यसलाई आवश्यक सामग्रीहरू चाहिँ त्यहाँनिर मैले प्याजलाई मसिनो गरेर स्लाइस गरेको छु अनि त्यसपछि यहाँ लसुन अदुवाको पेस्ट पनि लिएको छु हरियो धनियालाई पनि लिएको छु अनि त्यसपछि यहाँनिर घिउलाई लिएको छु मैले चाहिँ घिउमा बनाउन गइरहेको छु हजुरहरू ओइलमा पनि बनाउन सक्नुहुन्छ आउनुहोस् बनाउनतिर जाउँ सर्वप्रथम मैले यो अन्डालाई चाहिँ गर्छु फुटाउँछु यहाँनिर मैले अन्डालाई लिएँ फुटाएर अनि त्यसपछि बेसारलाई एड गर्छु थोरै स्वाद अनुसार नुनलाई पनि एड गर्छु मैले चाहिँ बच्चाको लागि पनि बनाउने भएकोले थोरै मात्र खोर्सानीलाई राख्छु हजुरहरूले हरियो खोर्सानीलाई पनि कटिङ गरेर राख्न सक्नुहुन्छ अनि क्याप्सिकमहरू के मनपर्छ त्यो चाहिँ कटिङ गरेर राख्न सक्नुहुन्छ मैले चाहिँ अहिले राखेको छैन हरियो खोर्सानीलाई पनि मैले स्किप गरेछु बच्चाहरूको लागि बनाएको भएर अनि त्यसपछि यसमा मैले अब यसमा यसरी घोल्छु उनीहरूलाई अनि त्यसपछि मैले मसिनो गरेर स्लाइस गरेको प्याजलाई राख्छु अदुवा लसुनको पेस्टलाई राख्छु अनि हरियो धनियालाई पनि राख्छु जिरा धनियाको पाउडरलाई पनि थोरै राख्छु अनि त्यसपछि यसलाई यसरी मिक्स गर्छु यसलाई चाहिँ हजुरले क्विक लन्चमा युज गर्न सक्नुहुन्छ एकदमै छिटो मिठो रेसिपी हुने चाहिँ यो चाहिँ रेडी भयो फ्राई गर्न लागि चाहिँ मैले यहाँ फ्राई प्यानलाई बसालेको छु यो चाहिँ तातिसकेको छ यसमा मैले बटरलाई राख्छु घिउलाई एकछिन काट्न अब चाहिँ यसमा यो ब्रेडलाई यसरी डिप गर्ने यसरी डिप गर्दै अनि त्यसपछि राख्ने यसरीमा सबै ब्रेडलाई एकपल्ट मात्रै यति मात्रै गएको हुनाले मैले यति मात्रैलाई राखेको छु यसलाई अर्कोतिर पनि अब पल्टाइदिनुपर्छ ल हेर्नुहोस् त साथीहरू कस्तो एनी टाइपको देखिएर एकदमै
with lunch. यो चाहिँ बनेर रेडी भयो हो. यसलाई म अब प्लेटमा यसरी निकाल्छु. बाँकी रहेको ब्रेडलाई पनि म यसै गरी डिप गर्दै राख्छु प्यानमा. अब यसै गरी म सबै मैले बाँकी रहेको टोस्टलाई पनि यसरी राखेछु ब्रेडलाई पनि. यसलाई चाहिँ दुई मिनट जति चाहिँ मजाले पाक्न दिनुपर्छ. अब यसलाई अर्कोतिर पल्टाउँछु. रेड रेड कलर भएको हेर्नुहोस् त साथीहरू, लाइनेस त साथीहरू कस्तो एमी टाइपको देखिरहेको छ. त्यसै गरी एक मिनट जति अब यसलाई पकाउँ. लाइन त साथीहरू यो पनि बनाएर रेडी भइसक्यो. यसलाई पनि म अब निकाल्छु. लन्च त साथीहरू एकदमै छिटो बनेर तयार भइसकेछ. लन्च थोरै सामग्रीबाट एकदमै मिठो एमी डेलिसियस लन्च बनेर रेडी भइसकेको छ. हजुरहरूले यसलाई चाहिँ टमाटरको अचारहरूसँग केसँग दिन चाहनुहुन्छ त्यहीसँग दिन सक्नुहुन्छ. यो मेरो छोटो मिठो लन्चको रेसिपी हजुरहरूलाई पक्कै पनि मन पऱ्यो होला. लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला. यसो गर्दा चाहिँ मेरो अरू नयाँ नयाँ आउने रेसिपीको भिडियोहरू हजुरमा सजिलै आउनेछ भन्दै आजको भिडियोलाई ह्याङ गर्छु. बाई बाई गाइज, स्टे सेफ स्टे ह्याप्पी. हजुरको दिन शुभ रहोस्. थ्याङ्क्स फर वाचिङ माई भिडियो.